नमस्कार, स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ। स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। नेपाल र चीन सीमा जोड्ने भोटेकोशी माथिको लार्वा ब्रिज पिल निर्माण नसकिँदै भाँचिएको छ। गएको साउनमा भएको पहिरोले लार्पा पुल भाँचिएपछि सरकारले तत्कालै उक्त स्थानमा बेली ब्रिज निर्माण शुरू गरेको थियो। पुल भाँचिएको लामो समयसम्म पनि ठेकेदारको व्यवस्थाका कारण पुल निर्माण सम्पन्न भएको छैन। स्थानीयले पुल छिटो सक्न ठेकेदारलाई आग्रह गरेपछि बेली ब्रिजको निर्माण कार्य अन्तिम चरणमा पुगेको थियो। पुलको निर्माण कार्य केही दिनमै सम्पन्न हुने तयारीमा थियो तर भाँचियो। भोटेकोशी गाउँपालिका एकका वडाध्यक्ष दिपेन्द्र श्रेष्ठले भन्नुभयो, ठेकेदारको लापरवाहीका कारण पुल भाँचिएको वडाध्यक्ष श्रेष्ठले बताउनु भएको छ। पुल निर्माणका लागि जिम्मा बन्धक भगवती निर्माण कम्पनीले पाएको थियो। यस अघिको 90 मिटर मोटरेबल पुल भाँचिएपछि त्यसैको नजिकै 50 मिटरको बेली ब्रिज निर्माण कार्य भइरहेको थियो। बेली ब्रिजको दुवै तर्फको ब्रिज राख्न लगाएको भए पनि फाउन्डेसन कमजोर भएकाले पुल भाँचिएको स्थानीय भैरव कुण्ड युवा क्लबका अध्यक्ष कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। दुवै तर्फको बाल नै कमजोर थियो। श्रेष्ठले भन्नुभयो, हामीले ठेकेदारलाई बलियो बनाउन पर्छ भनेर पटक पटक भने पनि व्यवस्था गर्दा आज यो अवस्था आएको उहाँको भनाइरहेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा राजनैतिक दलका उम्मेद्वारहरूले यो पुल आफूहरूको पहलमा ल्याएको दावी गर्दै आउनु भएको छ। यसअघि जुरेल पहिरो जाँदा नेपाली सेनाले 1 महिनाको बीचमा स्थानीय सुनकोशी खोलामाथि बेली ब्रिज चढान गरेपछि त्यहाँ भन्ने निर्माण शुरू भएको 6.5 महिनामा पुल निर्माण कार्य सकिएको थियो। पुल भाँचिएपछि सीमा क्षेत्रमा स्थानीय लामो समयदेखि हिँड्दै आवत जावत गर्न बाध्य हुनुहुन्छ। बन्द रहेको तातो पानी नाका सञ्चालन गर्ने चर्चा चलिरहेको बेला नाका जोड्ने पुल भाँचिएपछि नाका सञ्चालनमा समस्या हुने देखिएको छ। यस क्षेत्रमा सांसद अग्नि सापकोटाले भन्नुभयो, पुल भाँचिनु दुखद भएको भन्दै यसलाई तत्कालै पुनर्निर्माण गर्न आफूले सम्बन्धित पक्षको ध्यानाकर्षण गराउने बताउनु भएको छ। विप्लव समूहका कार्यकर्ताले गुडिरहेको बसमा बम प्रहार गर्दा 12 जना घाइते हुनु भएको छ। काठमाडौँबाट ताङका लागि छुटेको ना 6/79/10 नम्बरको बसमा मंगलबार दिउँसो शिवराज नगरपालिका तेल बेल नदी स्थित पेट्रोल बम प्रहार गर्दा बस सवार 12 जना घाइते हुनुभएको छ। घाइते 3 जनालाई थप उपचारका लागि भुटोल पठाइएको छ भने अन्य घाइतेलाई सञ्जीवनी सामुदायिक अस्पताल चनौटामा उपचार भइरहेको वडा प्रहरी कार्यालय चनौटाका प्रहरी निरीक्षक झपिन्द्र भट्टराईले जानकारी दिनुभएको थियो। बसमा सामान्य क्षति हुँदा साथै घाइतेको अवस्था मध्यम रहेको र केही उपचार पछि घर फर्केको प्रहरीले जनाएको छ। थप अनुसन्धान भइरहेको समेत प्रहरीले जानकारी दिएको छ। स्याङ्जा महोत्सवको आधार पर्यटन र कृषि नै आर्थिक समृद्धिको पूर्वाधार भन्ने मूल नाराका साथ सञ्चालित स्याङ्जा महोत्सव आज सम्पन्न भएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 1 माली बगर खेल मैदानमा गत माघ 26 गतेबाट स्याङ्जा महोत्सव शुरू भएको थियो। समापन कार्यक्रममा बोल्दै प्रदेश सभा सदस्य मेघलाल श्रेष्ठले कृषि जल क्षेत्रमा प्रचुर सम्भावना पोकेको स्याङ्जालाई औद्योगिकरण मार्फत अघि बढाउनु पर्नेमा जोड़ दिनुभएको छ। सुन्तला कफी अदुवा खेती विस्तार गरी समयमा बिक्री वितरण र बाँकी रहेका वस्तुलाई चिस्यान केन्द्रमा राख्ने व्यवस्था गरी स्याङ्जालाई कृषि उद्योग सञ्चालन गरी जिल्लाका बेरोजगार युवालाई रोजगार दिलाउने तर्फ काम गर्नुपर्नेमा जोड़ दिनुभएको छ। प्रदेश सभा सदस्य श्रेष्ठले स्याङ्जा काली गण्डकी हाइड्याम र आधी खोला जलविद्युत आयोजना सञ्चालन गर्न आफू प्रतिबद्धता रहेको जानकारी दिनुभएको छ। कार्यक्रममा काँग्रेसका महासमिति सदस्य तुलसी गिरी, एमालेका लोकराज शर्मा, राप्रपा प्रजातान्त्रिकका जयनारायण श्रेष्ठ, प्रमुख जिल्ला अधिकारी महेश आचार्य, नगर उप प्रमुख महेश पुरी, निवर्तमान अध्यक्ष सुबदार कृष्णमान श्रेष्ठ, महिला हिरादेवी शर्मा, संघका तृतीय उपाध्यक्ष सुनिता पौडेल, जयराम पौडेल, खिलुङ कालिका एग्रोफर्मका कार्यकारी प्रमुख शुभाकान्त ढकाल, भोलानाथ लम्सार लगायतले बोल्नु भएको थियो।
संघका अध्यक्ष विक्रान्त कुमार श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा वरिष्ठ उपाध्यक्ष रपिन रमान श्रेष्ठले स्वागत गर्नुभएको थियो भने कार्यक्रमका पारीमा द्वितीय उपाध्यक्ष महादीप श्रेष्ठले प्रकाश पार्नु भएको थियो। कार्यक्रमको सञ्चालन महासचिव भीम कुमार श्रेष्ठ पत्रकार प्रकाश टोटेले गर्नुभएको थियो। महोत्सवको अन्तिम दिन आज मात्रै 25 लाखको आर्थिक कारोबार भएको संघले जनाएको छ भने अन्तिम दिन सम्मान खाली गर्नुपर्ने समेत बताइएको छ। 12 दिनसम्म सञ्चालित महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति लोकतोरी प्रतियोगिता नृत्य प्रतियोगिता हास्य कलाकार प्रसन पुरुष तथा महिला भलिबल प्रतियोगिता सांस्कृतिक रतेउली गीत प्रतियोगिता लगायतका प्रतियोगिताहरू सम्पन्न भएको छ। 38 नम्बर स्तरीय औद्योगिक कृषि पर्यटन सांस्कृतिक सूचना प्रविधि तथा व्यापार मेला नाम दिएको महोत्सवमा हेलिकप्टर मार्फत जिल्लाको पर्यटकीय क्षेत्रको अवलोकन गर्ने व्यवस्था समेत मिलाइएको थियो। महोत्सवमा कृषि पशु पंक्षी सूचना प्रविधि धार्मिक तथा पर्यटकीय स्थलहरूको फोटो प्रदर्शनी फेन्सी तथा कस्मेटिक लगायतका 300 स्टलहरू रहेकोमा 3 लाख आन्तरिक र बाह्य पर्यटकले अवलोकन गर्ने अनुमान गरिएको महोत्सवमा 8 करोडको आर्थिक कारोबार हुने लक्ष्य लिएको आयोजकले आफ्नो लक्ष्य पूरा गरेको बताएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 बाँसटारी स्थित दुर्गा पञ्चायत मन्दिर स्याङ्जाको आयोजनामा फागुन 8 गतेदेखि फागुन 16 गतेसम्म देवी भागवत तथा पञ्चायत प्राण ज्ञान मायाकी 2074 मंगलबार 1 कार्यक्रमका पेज उद्घाटन भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि 1008 हरिहर नन्द सरस्वती महाराजले यस्ता यज्ञले हिन्दू धर्मको संरक्षण तथा सम्वर्धन हुने कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो कालीगण्डकी मात्रै शालिग्राम भगवानको वास हुने र कालीगण्डकीको पवित्र तीर्थस्थल गरिएकाले मायाकी सबैका लागि लाभदायक हुने कुरामा जोड दिनुभएको छ। उहाँले हामीले मानवलाई धर्मले रक्षा गर्ने र भएकाले हामीले धर्मलाई संरक्षण गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। उहाँले त्यस क्षेत्रको विकास निर्माण अभियानमा आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। कार्यक्रममा पूर्व सांसद शंकर प्रसाद पाण्डे पूर्व शिक्षक संघका जिल्ला अध्यक्ष पदम प्रसाद पाण्डे धार्मिक व्यक्तित्व दीपक पाठक लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले ऐतिहासिक धार्मिक एवं सांस्कृतिक महत्व बोकेको भूमिको रुरु क्षेत्रबाट कालीगण्डकी गाउँपालिका 3 पर्ने विशेष महत्व बोकेको आलमदेवीबाट पूर्व शिव तपोभूमि रामदी सिद्ध बाबा रामघाटबाट उत्तर पश्चिम र 3 जिल्लाको संगम स्थलमा रहेको विश्वको सबैभन्दा ठूलो सेतीबेनी शिलाबाट दक्षिण अवस्थित दुर्गा पाञ्चायन मन्दिर नेपालकै नवीन तीर्थस्थलका रूपमा विकास गर्ने उद्देश्यका साथ मायाकी सञ्चालन गर्ने आयोजकले जनाएको छ। शालिग्राम क्षेत्र उत्तर पाइनी कालीगण्डकीको पवित्र तीर्थस्थल परापूर्व कालदेखि नै वर्णन गरिएको समग्र क्षेत्रकै धार्मिक सामाजिक सांस्कृतिक एवं पर्यटकीय विकास गर्ने उद्देश्य रहेको छ। कार्यक्रममा बोल्ने वक्ताहरूले आध्यात्मिक जागरण बिनाको भौतिक विकासले मानव सभ्यताको कुसंस्कार पुर्याउने र मानव सभ्यतालाई विकाससँगै विकसित भएको हाम्रो समाजलाई सामाजिक सद्भावमा टेवा पुग्ने मन्दिर व्यवस्थापन समितिका सचिव खगराज नेपालीले जानकारी दिनुभएको छ।
मन्दिरको महत्वलाई संसारभर फैलाउने उद्देश्यका साथ बालव्यास पण्डित नारायण प्रसाद न्युपानेले कथा वाचन गर्नुभएको छ। माइकी मार्फत यस क्षेत्रकै सामाजिक सद्भाव वृद्धि गर्दै नैतिक मूल्य मान्यता अनुसार सहकारी भाइचाराको संस्कार वृद्धि गर्दै यस क्षेत्रको महत्व वृद्धि गर्ने कार्यक्रम समेत रहेको मन्दिर निर्माण समितिका व्यवस्थापन समितिका अध्यक्ष तारा प्रसाद न्युपानेले जानकारी दिनुभएको छ। मन्दिर निर्माण व्यवस्थापन समितिका अध्यक्ष तारा प्रसाद न्युपानेको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य माइकी सम्पादन समितिका अध्यक्ष जयलाल न्युपानेले र कार्यक्रमको सञ्चालन दीपक प्रसाद न्युपाने र तुलसी प्रसाद न्युपानेले गर्नुभएको मन्दिर व्यवस्थापन समितिका सचिव खाउगाज न्युपानेले जानकारी दिनुभएको छ। झोलुङ्गे सामुदायिक सिकाई केन्द्र वालिङ 13 झोलुङ्गेको 6 साधारण सभा तथा दोस्रो अधिवेशन सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै स्रोत व्यक्ति निमप्रसाद पौडेलले सिकाई केन्द्रले यहाँका स्थानीयलाई प्रत्यक्ष फाइदा पुर्याएको भन्दै केन्द्रको स्तर उन्नतिका लागि समेत पहल गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। कार्यक्रममा उपाध्यक्ष आनन्द पाठक, जनकल्याण आधारभूत विद्यालयका सहायक प्रधानाध्यापक कृष्णप्रसाद गैरे, समाजसेवी ईश्वरी प्रसाद गैरे, लक्ष्मी माविका विद्यालय व्यवस्थापन समिति अध्यक्ष कृष्ण प्रसाद गैरे, होमनाथ गैरे, शोभा गैरे, सुनिता गैरे लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। दोस्रो अधिवेशनले पुनः देवीलाल गैरेको अध्यक्षतामा 4 सदस्यीय समिति गठन गरेको छ भने अन्य सदस्यमा होमनाथ गैरे, शोभा गैरे र गोपाल गैरे रहनु भएको छ। देवीलाल गैरेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वागत भगवती गैरे र सञ्चालन अमृता भुटेलले गर्नुभएको थियो। छत्तीसौं मगर दिवस अर्थात 15 फागुन गल्याङमा भव्य सभ्यताका साथ मनाउने तयारी भइरहेको छ। नेपाल मगर इकाइ समिति गल्याङ स्याङ्जाको आयोजनामा 36 मगर दिवस अर्थात फागुन 15 मनाउने तयारी तीव्र रूपमा भइरहेको छ। यही आउँदो फागुन 15 गते मंगलबार मगर भवन लिम्बित्तामा विविध सांस्कृतिक कार्यक्रमका साथ मगर दिवस मनाउन लागि नेपाल मगर संघ गल्याङ इकाई समितिका अध्यक्ष जयसुर राणा मगरले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। मगरहरूको भाषा कला संस्कृतिको संरक्षणका लागि विगतका वर्षहरूमा जस्तै मगर दिवस सभ्य र भव्य रूपका साथ मनाउन लागिरहेको र सम्पूर्ण तयारी पूरा भएको समेत जानकारी दिनुभएको छ। सोही दिन बिहान 10 बजेदेखि तल्लो गल्याङको पुलचोकबाट मगर वेशभूषा झाँकी सहित र्याली शुरू गरिने र माथिल्लो गल्याङ बजार परिक्रमा गरिने मगर भवन लिम्बित्तामा कोडसभा गरिने भएको छ। कार्यक्रममा विभिन्न मगर व्यक्तिहरूले सम्बोधन गर्ने राष्ट्रिय कलाकारको सांगीतिक प्रस्तुति रहने भएको छ। सांगीतिक प्रस्तुति सहित नगरपालिका स्तरीय नृत्य प्रतियोगिताको आयोजना गरिएको इकाई समितिका सचिव कुमार राणा मगरले जानकारी दिनुभएको छ। यसैबीच सोही दिन वर्तमान परिस्थितिमा मगरहरूको भूमिका विषय वक्तित्व कला प्रतियोगिता पनि आयोजना गरिएको राणाले जानकारी दिनुभएको छ। नृत्य वक्तित्व कलामा विजेता हुने समूहलाई नगद सहित प्रमाण पत्रको व्यवस्था गरिएको छ। नेपाल मगर इकाई समिति गल्याङले मगरहरूको संस्कृति संरक्षण गर्न विविध रचनात्मक कार्यहरू गर्दै आइरहेको छ। मगर दिवसलाई सभ्य र भव्य तरिकाले सफल पार्न गल्याङ आसपासका सम्पूर्ण मगर समुदायलाई उपस्थित हुन नेपाल मगर इकाई समिति गल्याङले आग्रह गरेको छ। समाचारको अन्त्यमा खेल समाचार। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 9 साङ्लिया स्थित मगर एकता परिवारको 4 वार्षिक उत्सव तथा क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता एवं सांस्कृतिक कार्यक्रम एक समारोहका बीच सम्पन्न भएको छ। समापन कार्यक्रममा बोल्दै प्रमुख अतिथि चापकोट नगरपालिकाका प्रमुख शिव कुमार गिरीले युवाहरू परिवर्तनको भाग भएको बताउँदै युवाहरूले देश विकासको जिम्मेवारी कुशलपूर्वक वहन गर्न सक्ने कुरा बताउनु भएको छ। गिरीले भन्नुभयो, खेलले युवाहरूलाई रचनात्मक विकासका साथै अनुशासन सिकाउने भएकाले युवाहरू अनुशासन भएर देश निर्माण अभियानमा जुट्न समेत आग्रह गर्नुभएको छ। चापकोट र गल्याङ नगरपालिकाको सिमानासँग जोडिएर निर्माण भएको समाजको विकास निर्माण अभियानमा आफूले सक्दो पहल गर्ने र बाटो निर्माणका लागि तत्काल सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। गिरीले भन्नुभयो, मुलुकलाई आज पनि सक्षम युवाहरूको आवश्यकता भएको बताउँदै
नेपाली कांग्रेस भित्र रहेको अनुशासन र विकास निर्माणको अभियान सञ्चालन गर्दै पार्टी कांग्रेस भएको र आफू पनि नेपाली कांग्रेसको कुशल कार्यकर्ता भएको बताउनु भएको छ। कार्यक्रममा गलेङ नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हरिलाल खनाल, चापकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष टीकाराम तिवारीले गाउँ ठाउँको विकास निर्माण अभियानमा मिलेर गर्नुपर्ने र आफू सोही अनुसार काम गर्न प्रतिबद्धता रहेको जानकारी दिनुभएको छ। प्रतियोगितामा 19 समूहको सहभागिता रहेको खेलमा एक हप्तासम्म सञ्चालन भएको थियो। प्रतियोगितामा गलेङ युथ प्रथम, आयोजक ए दोस्रो, आयोजक बी तेस्रो र आयोजक भूपु सान्त्वना भएका छन्। खेलमा प्रथम, दोस्रो, तेस्रो, सान्त्वना आउने समूहले कर्मश नगद 40,000, 30,000, 16,000, 8,000 सिल मेडल र प्रमाणपत्र प्राप्त गर्ने क्लबले जनाएको छ। क्लबका अध्यक्ष अमर बहादुर डिसुवा मगरको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य क्लबका सदस्य दीपक राणा मगरले र कार्यक्रमको सञ्चालन बम बहादुर थापा मगरले गर्नुभएको थियो। मगर एकता परिवारलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु, किनभने मलाई यहाँ प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्ने सौभाग्य उहाँहरूले प्रदान गर्नुभएकोमा म अमर डिसोवा भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आयोजक कमिटी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गायककार भाइ बहिनीहरूलाई धेरै धेरै सम्झन चाहन्छु र म यहाँ के पनि भन्न चाहन्छु भने यो चापोर नगरपालिका र गलेङ नगरपालिकाको साँधमा, साँध भनेको सिमानामा भइरहेको यस कार्यक्रमले हामी सबैलाई लोभ्याएको छ। यहाँको नृत्य त्यस्तै छ, यहाँ नगरपालिकामा गएर त्यहाँ विकास लिएर आउनु। विकास भनेको कसैले पनि खुसी भएर दिने कुरो होइन, त्यो चाहिँ अत्यन्त आफ्नो सङ्घर्षले, अत्यन्त आफ्नो मेहनतले ल्याउने कुरा हो। त्यस कारण तपाईँहरू सबै एकजुट भएर लाग्नुहोस्, एकजुट भएर यहाँको विकास गर्नुहोस्। म पनि तपाईँहरूको सहयोगी बनेर कहीँ न कहीँ उभिएको पाउनुहुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु साथीहरू। यसरी अब पनि स्थानीय तहले यो देशको विकास गरेन भने अर्को कुनै तह आउने छैन। नेपाली गरिब कुना र खोप्चामा बसेका, यस्तै मैदान समथर भूमिमा बसेका र गैरा खोल्सामा बसेका गरिब नेपालीहरूको विकास अब स्थानीय तहले पक्कै गर्नेछ भन्ने कुरा मलाई विश्वास छ। किनभने काठमाडौँमा, काठमाडौँबाट आउँदै गरेको योजना बाटोमा अलपत्र भएर तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।